राजीनामा माग गर्दै शुक्रबार पनि सर्वोच्चमा प्रदर्शन। प्रधानमन्त्री देउवाद्वारा निकासबारे कानून मन्त्रीसँग परामर्श। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलित भएको नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने भन्दै शुक्रबार बिहान 10 बजेदेखि 12 बजेसम्म सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको हो। बारको धरनाको बावजुद प्रधान न्यायाधीश जबरा भने करिब 11 बज्नै लाग्दा वैकल्पिक गेटको प्रयोग गरी सर्वोच्च अदालत प्रवेश गरेका थिए। अधिवक्ताहरू नेपाल बार एसोसिएसनको भवनमा जम्मा भई ब्यानर सहित सर्वोच्चको मूल गेट अगाडि पुगेर धरना दिएका थिए। धरना दिन जाने क्रममा केही मानिसहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको समर्थनमा नाराबाजी गर्दै नेपाल बार एसोसिएसनको आलोचना गरेपछि केही समय असहज परिस्थिति बनेको थियो। प्रधान न्यायाधीश जबराको पक्षमा नाराबाजी गर्ने 3 महिला र 1 पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धरना दिनु अघि संक्षिप्त सम्बोधन गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबरालाई न्याय सम्पादन गर्ने र न्याय प्रशासन चलाउने अधिकार नभएको बताए। बारको शान्तिपूर्ण आन्दोलन गर्ने नीति रहेकोमा बिहिबार बारले कार्यक्रम गर्न खोज्दा पोडियम र माइक खोसिएको र कानून व्यवसायीमाथि आक्रमण भएका कारण प्रधान न्यायाधीशलाई अदालत प्रवेश रोक लगाउने समेतको कार्यक्रम गर्नु परेको उनको भनाइ छ। हिजो हामीले दिएको सीमाभन्दा अगाडि बढ्न चाहेका थिएनौँ, हाम्रो निर्णय थिएन, तर हाम्रो माइक खोसियो, हाम्रो पोडियम खोसियो, हामी कानून व्यवसायमाथि आक्रमण भयो, जसको कारणले गर्दाखेरि हामीले अगाडि बढ्नु पर्यो। आज न्याय प्रशासनले चोलेन्द्रले कानून व्यवस्थालाई अदालत प्रवेशको लागि त्यो ढोका बन्द गरेको छ। त्यो ढोका तपाईँ बन्द गर्दै गर्नुहोस्। अब आजको बाटो हामी सडकमा पेटीमा गएर आफ्नो अदालतमा आफ्नो घरमा जानको लागि हामी अगाडि बढ्दैछौँ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीशको सम्बोधनमा संयुक्त राष्ट्र संघमा पनि उजुरी पठाउन तयार रहेको भन्दै आफूहरू संयुक्त राष्ट्र संघको सम्पर्कमा रहेको बताए। उनले बारको भद्रा आन्दोलनलाई कमजोरीको रूपमा नलिन उहाँले चेतावनी पनि दिए। भर्खरै पनि युएनसँग पनि हामी कन्ट्र्याक्टमा छौँ। नेपालको उसको बारेमा तपाईँ प्रधान न्यायाधीशको बारेमा युएनमा समेत हामी कम्प्लेन पठाउन तयार रहेका छौँ। त्यस कारणले हामीलाई हाम्रो शिष्ट सौम्य भद्र आन्दोलनलाई अन्यथा नसोचियोस्, कमजोरी नठानियोस् भन्न पनि म चेतावनी दिन चाहन्छु। बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकाको गरिमा कायम राख्न नसक्ने भन्दै राजीनामा माग्दै आएको छ। शुक्रबार कालोपट्टी सहित विरोधको कार्यक्रम गरिएको थियो। वरिष्ठ अधिवक्ता सुरेन्द्र कुमार महतोले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिका र कार्यपालिका बीचको सीमा रेखालाई समाप्त पारेको बताएका छन्। शुक्रबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको मूल गेटमा गरेको धरना पश्चात बार भवनमा भएको संक्षिप्त कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता महतोले प्रधान न्यायाधीशले कार्यपालिका र व्यवस्थापिका बीचको सीमा रेखालाई समाप्त पारेको बताएका हुन्। नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष समेत रहेका महतोले प्रधान न्यायाधीशले आफूलाई कार्यपालिकाको रूपमा रूपान्तरण गरेको पनि बताए। बारले गरेको आन्दोलन राष्ट्र र संविधानको हितमा भएको उनको भनाइ छ। न्यायपालिकालाई स्वतन्त्र बनाइराख्नका लागि हो। त्यसकारण यो आन्दोलन सम्पूर्ण जनताको हो। यो आन्दोलन राष्ट्रहितको लागि हो। यो आन्दोलन नेपालको संविधानको रक्षाको लागि हो। यी सम्पूर्ण उद्देश्यहरू के का लागि भन्दाखेरि वर्तमान प्रधान न्यायाधीश सम्माननीय चोलेन्द्र शमशेर जङ्गबहादुर राणाजीले कायम गर्न सक्नु भएन। उहाँले यो न्यायालयको अदालतको मर्यादा, स्वतन्त्रता, सेवाग्राहीको अपेक्षता र न्यायपालिकाको जनास्थालाई धरापमा पार्नुभयो, ध्वस्त पार्नुभयो र अझै ध्वस्त पार्ने उन्मुख हुनुहुन्छ। उहाँले न्यायपालिका र कार्यपालिका बीचको सीमारेखालाई समाप्त गर्नुभयो। उहाँले आफूलाई कार्यपालिकाको रूपमा रूपान्तरण गर्नुभयो।
वरिष्ठ अधिवक्ता विजय मिश्रले प्रधान न्यायाधीश जवरा कानून व्यवसायी र सेवाग्राहीको विश्वास गुमाएर असफल भएको बताए। प्रधान न्यायाधीशका कारण न्यायाधीशहरूको स्वाभिमानमा चोट पुग्नुका साथसाथै कानून व्यवसायीहरू शिर झुकाएर हिँड्नुपर्ने अवस्था आएको उनले बताए। प्रधान न्यायाधीशले कानुनी व्यवसायी सेवाग्राहीबाट विश्वास प्राप्त गर्नुपर्ने हो। त्यो विश्वासको परीक्षामा उहाँ असफल हुनुभएको छ। असफलताको कारणले गर्दा स्वाभिमान न्यायाधीशहरूको स्वाभिमानमा चोट पुगेको छ। स्वाभिमान कानुन व्यवसायीहरू शिर झुकाएर हिँड्नु परेको अवस्था छ। सकसपूर्ण अवस्था उहाँले आफैले पैदा गर्नु भएको छ। उहाँलाई न्यायको बिक्री गरेर त्यत्रो रकम किन चाहिएको के न्याय बिक्री गर्ने वस्तु हो? कुनै हालतमा पनि होइन। न्यायलाई बिक्री गर्ने व्यक्तिलाई न्यायको सर्वोच्च आसनमा बस्ने हक कहिले पनि हुन सक्दैन। त्यसैले यो स्थिति, यो आन्दोलन उहाँको बहिर्गमनमा मात्रै टुङ्गिने प्रकृतिको आन्दोलन होइन। वरिष्ठ अधिवक्ता हरिहर दाहालले न्यायालयमा देखिएको समस्याको सम्बन्धमा राजनैतिक दलका नेताहरू अब चुप लागेर बस्न नसक्ने बताए। नेताहरू मौनता तोड्न बाध्य हुने उनको भनाइ छ। समाधान समस्याका दिशामा नेताहरूले आफ्नो भूमिका निर्वाह नगरे सरकारको अकर्मण्यताको विरुद्ध पनि आन्दोलन तेर्सिने उनले बताए। कसरी सम्मानजनक बहिर्गमन हुन्छ त भन्दा सम्मानजनक बहिर्गमनको बाटो भनेको उहाँले राजीनामा दिँदा सम्मानजनक बहिर्गमन हुन्छ। अब उहाँले नै चोइस गर्ने बेला भयो, छनौट गर्ने बेला भयो। उहाँले पदच्युतको बाटो अपनाउने कि सम्मानजनक बहिर्गमनको बाटो अपनाउने, त्यो उहाँले चोइस गर्ने कुरा हो। त्यसले गर्दा यदि त्यो समय बित्दै गयो भने पदच्युतको बाटोले पछ्याउँछ उहाँलाई। त्यसले गर्दा अहिले बेला भड्किसकेको छैन। हामीले उहाँलाई आह्वान गरेका छौँ सम्माननीय प्रधान न्यायाधीशलाई, र अझै पनि हामी प्रधान न्यायाधीशको पदलाई हामी सम्माननीय भन्नुपर्छ, त्यहाँ व्यक्ति जो होस्। त्यसले गर्दा म के निवेदन गर्न चाहन्छु भने अहिलेको सन्दर्भमा सम्पूर्ण साथीहरूलाई म भरोसा के दिलाउन चाहन्छु भन्दा उहाँले एक दिन बहिर्गमनको बाटो रोज्नै पर्छ। त्यो बहिर्गमनको बाटो नरोजिकन सुखै छैन भन्ने कुरा भन्न चाहन्छु। मलाई साथीहरू धेरैले भने अघि यहाँ धेरै पत्रकार बन्धुहरूले प्रश्न गर्नुभएको छ। सबै पत्रकार बन्धुहरूलाई म एकसाथ एउटा सबै के उत्तर दिन चाहन्छु भन्दा राजनीतिक दलका नेताहरू किन चुप लाएर बसिया छन् भन्दा अब राजनीतिक दलका नेताहरू पनि चुप लाएर बस्न सक्ने छैनन्। उनीहरू पनि आफ्नो मौनता तोड्न बाध्य हुनेछन्। किन हाम्रो आन्दोलनको जब उत्कर्षमा पुग्छ उनीहरूले अवश्य पनि वास्तवमा के छ भने यो समस्या समाधानको दिशामा आफ्नो तहबाट गर्नुपर्ने कुरा यदि गरेनन् भने हामीले भन्नुपर्छ र भन्छौँ, र हाम्रो साथीहरूले आह्वान गरिसक्नु भएको छ। वरिष्ठ अधिवक्ता दाहालले प्रधान न्यायाधीशको सम्मानजनक बहिर्गमन भनेकै राजीनामा भएको उल्लेख गरे। प्रधान न्यायाधीशले राजीनामा नगरे पदच्युत हुन सक्ने उनको भनाइ छ। नेकपा एमालेद्वारा चितवनमा हुने 10औं महाधिवेशनको लोगो सार्वजनिक। लोगोमा गैंडाको हातमा कम्युनिस्ट पार्टीको झण्डा। नेकपा एमाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक गरेको छ। शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटिले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव ईश्वर पोखरेलले सो लोगो सार्वजनिक गरेका हुन्। लोगोमा पार्टीको चुनाव चिन्ह सूर्य र गैंडाले पार्टीको झण्डा बोकेको राखिएको छ। चितवन गैंडाका लागि प्रख्यात भएकाले लोगोमा गैंडा पनि समावेश गरिएको महाधिवेशन प्रचार समितिका संयोजक योगेश भट्टराईले जानकारी दिए। त्यसैगरी पत्रकार सम्मेलनमा पार्टीको मूल नारा दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई पराजित गरौं, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौं उल्लेख गरिएको जिंगल पनि सार्वजनिक गरिएको छ। पार्टीका कार्यालय सचिव शेरबहादुर तामाङले महाधिवेशनमा पार्टीका सदस्यहरूले सहयोग स्वरूप उपलब्ध गराउने, कम्तीमा 100 सहयोग उपलब्ध गराउनका लागि QR कोड सार्वजनिक गरे। पत्रकार सम्मेलनमा बोल्दै पार्टीमा महासचिव पोखरेलले राष्ट्रिय राजनीतिलाई सही दिशा दिने गरी पार्टीको महाधिवेशन सम्पन्न हुने दावी गरे। उनले महाधिवेशनबाट पार्टीको नेतृत्व सहमतिमै चयन हुने बताए। पार्टीका सबै जिम्मेवार साथीहरूको सोही मानसिकता रहेको उल्लेख गर्दै उनले केपी ओलीले नेतृत्व गरिरहेको राजनैतिक ध्रुवलाई सहयोग पुग्ने गरी पार्टीले नेतृत्व सहमतिमै चयन गर्ने बताए। यो महाधिवेशन केवल नेकपा एमालेको मात्रै नभएर नेसनल पोलिटिक्सलाई एउटा सही दिशा दिनको लागि गरिएको एउटा महत्त्वपूर्ण प्रयत्न हुनेछ।
यस हिसाबले यहाँहरू सबैले बुझिदिनु हुनेछ म यो आग्रह गर्न चाहन्छु। जहाँसम्म हामीहरू यसपटक विचारमा हाम्रो एउटा समान धारणाहरू छन्। हाम्रो नेतृत्वको चयनमा अनेक साथीहरूले खुब जिज्ञासा राख्नु भएको छ, खास गरी सञ्चार माध्यमका साथीहरूले कुन उम्मेदवारी दिँदैछ आदि इत्यादि यस्ता कुरा होइन। तपाईँहरूलाई आज म भन्न चाहन्छु, हामी बिल्कुल सहमतिका साथै नेतृत्व चयन गर्ने कुरामा हाम्रो देशभरिकै पार्टीका साथीहरूको सबै पार्टीका जिम्मेवार नेताहरूको त्यही मानसिकता छ, त्यही स्पिरिट छ। हामी सहमतिका साथ अगाडि बढ्छौँ र मैले भने नेसनल पोलिटिक्समा जुन पोललाई लिड गर्दैछ एमाले त्यो पोललाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि पनि हामीहरू त्यसरी अगाडि बढ्छौँ। यसैबीच नेकपा एमाले महाधिवेशनमा पहिलो पटक भित्ते लेखन र कागजको पोस्टर प्रयोग नगर्ने भएको छ। महाधिवेशन प्रचार कमिटिका संयोजक योगेश भट्टराईले महाधिवेशनमा भित्ते लेखन र कागजको पोस्टर प्रयोग गर्न प्रतिबन्ध लगाउने निर्णय गरिएको जानकारी दिए। त्यसैगरी एमाले सबै स्थानीय तहमा सम्बन्धित वडा कमिटिको आयोजनामा पार्टी महाधिवेशनको प्रचारका लागि सभा गोष्ठी लगायतका कार्यक्रमहरू आयोजना गर्नेछ। त्यसैगरी मङ्सिर 7 गते जिल्ला प्रदेश र देशका मुख्य शहरहरूमा मोटरसाइकल र्याली आयोजना गरिनेछ। राष्ट्रिय युवा संघ नेपाल, अनेरा सोभियुग र खेलकुद महासंघको आयोजनामा महाधिवेशनको प्रचारका लागि सो मोटरसाइकल र्याली आयोजना हुने पनि संयोजक भट्टराईले बताउनुभयो। एमाले महाधिवेशनमा पार्टी अध्यक्ष केपी ओली र सञ्चारकर्मीहरू बीच पनि अन्तर्क्रिया कार्यक्रम आयोजना गर्दैछ। पार्टीको बुद्धिजीवी परिषदले प्रदेश स्तरीय गोष्ठी लगायतका कार्यक्रमहरू पनि आयोजना गर्ने एमाले जनाएको छ। हामी ब्यानर कपडाको ब्यानर चाहिँ कहीँ पनि राख्दैनौँ र अर्को कुरा हामी भित्ते लेखन गर्दैनौँ। यो चाहिँ भित्ते लेखन पनि गर्दैनौँ, कागजको पोस्टरहरू पनि राख्दैनौँ। यी दुईटा कुरा हाम्रो स्ट्रिक्टली नहुने कुरा यहाँ मार्फत अनुरोध गर्न चाहन्छु। पोस्टर हुँदैन, भित्ते लेखन हुँदैन। त्यस्तै अब हामी पार्टी महासचिवको एउटा पार्टी अध्यक्षको एउटा सन्देश आज तपाईँहरूको सञ्चार माध्यममा बेलुकासम्म आउनेछ। भोलिको प्रतिनिधि चयनको निम्ति पार्टी अध्यक्ष कमिटीले सम्पूर्ण पार्टी सदस्यहरूलाई आह्वान गर्नुभएको छ। सहमतिका साथ एउटा आम हिसाबले नेकपा एमालेलाई एकताबद्ध गर्ने सन्देश उहाँले दिने हुनुहुन्छ। आज तपाईँहरूको सञ्चार माध्यममा भरेसम्म हामी यहाँहरूलाई पठाउनेछौँ। त्यस्तै यसपटकको प्रचार प्रसारमा मूलतः हामीले सोसल मिडियाहरू, पार्टीका आफ्ना साइटहरू छन्, युट्युब छ, पार्टीको आफ्नो वेबसाइट छ, पार्टीको आफ्नो फेसबुक पेजहरू छन्, तिनै माध्यमहरूलाई बढी प्रयोगमा ल्याउँछौँ र त्यसमार्फत नै तपाईँहरूलाई हामीले आफ्ना सूचनाहरू सम्प्रेषित गर्नेछौँ। एमाले महाधिवेशनमा सञ्चार सङ्कलनका लागि पुगेका सञ्चारकर्मीहरूका लागि छुट्टै मिडिया डेस्कको समेत व्यवस्था गर्ने जनाएको छ। आसन्न मङ्सिर 10 देखि 12 मा चितवनमा हुने एमालेको राष्ट्रिय महाधिवेशनमा 2000 बढी प्रतिनिधिहरू सहभागी हुनेछन्। महासचिव पोखरेलले महाधिवेशनमा करिब 8 लाख पार्टी सदस्यहरू सहभागी हुने अपेक्षा गरिएको बताए। देशभर नेकपा एमाले छोड्ने लहर नै चलेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी, गठबन्धन चुनावसम्मै जाने जिकिर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको आकर्षण बढेको बताएका छन्। शुक्रबार स्थायी कमिटी बैठक उद्घाटन गर्दै अध्यक्ष नेपालले नेकपा एमाले छोड्ने लहर नै चलेको बताएका हुन्। साना पार्टीहरूबाट पार्टी प्रवेश गर्ने क्रम र मुख्य गरी एमाले छोड्नेको लहर चलेको उनको दावी छ। डडेलधुराबाट एमाले अध्यक्ष सहित ठूलो पंक्ति पार्टी प्रवेश गरेको बताउँदै अध्यक्ष नेपालले अन्यत्र पनि उस्तै लहर आएको बताए। केपी गुट पुरै लागेको र उसले अनावश्यक आरोप लगाइरहेको छ, झुटा प्रचार गरिरहेको छ र त्यसको सशक्त प्रतिवाद गर्ने कुराको सन्दर्भमा हाम्रो कम्पनीलाई अझै चोटिलो र धारिलो बनाउने कुरामा कमी भएको उनीहरूसँग कुनै तथ्यहरू छैन र सत्यको आधारमा उभिएका तथ्य पनि छैन, सत्य पनि छैन भने त्यस्ता सामुमा त्यो बेला सत्य सत्य हाम्रो कम्तीलाई त्यो तथ्यहरू जानकारी गराउने, सत्यको पक्षमा उभिनका लागि प्रेरित गर्ने काम गर्नुपर्ने आवश्यक छ। पहिलो भनेको नेकपा एमाले छोडेर
हाम्रो पार्टीमा प्रवेश गर्ने सिलसिला चलेको छ। अब उत्साह बढ्दै छ। नरेन्द्र जिल्ला झन्डै लगभग सबै जिल्ला कमिटी नै एमाले छोडेर हाम्रो पार्टीमा प्रवेश बेग्लै किसिमको उत्साह पैदा गरेको छ, तरङ्ग पैदा गरेको छ र त्यो डक्टरै सुप्रभाव राम्रो। नेकपा माले छोडेर 4 नेता पार्टीमा प्रवेश गरेको र अन्य नेताहरूसँग पनि कुरा चलिरहेको अध्यक्ष नेपालले जानकारी दिए। शनिबार सुरु हुने केन्द्रीय कमिटी बैठकबारे समाजवादीले स्थायी कमिटीमा छलफल गरेको हो। स्थायी कमिटी बैठकमा सम्मानित नेता झलनाथ खनाल पनि सहभागी भएका छन्। मृगौला प्रत्यारोपणपछि आराम गरिरहेका खनाल पहिलो पटक पार्टी बैठकमा सहभागी भएका हुन्। नेत्र विक्रम चन्द माओवादी केन्द्रमै फर्किने अध्यक्ष दाहालको विश्वास। प्रचण्ड व्यक्ति नभई विचार बलिदान सङ्घर्षको प्रतीक भएको दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेत्रविक्रम चन्द नेकपा माओवादी केन्द्रमै फर्कने विश्वास व्यक्त गरेका छन्। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा विभिन्न पार्टीबाट माओवादी केन्द्रमा प्रवेश गरेका नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले नेत्रविक्रम चन्द माओवादी केन्द्रमै फर्कने विश्वास व्यक्त गरेका हुन्। उनले माओवादीबाट टुक्रिएर गएका अन्य नेतासँग आफ्नो संवाद भइरहेको बताउँदै मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई लगायतका सबै माओवादी मिलेर नै मौलिक क्रान्तिकारी धारलाई अगाडि बढाउन सकिने बताए। अध्यक्ष दाहालले आराम गर्दै रमाइलो मान्दै जस्तो गरेर माओवादी क्रान्तिलाई अगाडि बढाउन नसकिने बताउँदै समाजवादतर्फ इमान्दार हुने कम्युनिस्टहरू ढिलो चाँडो पुरानो घरमा फर्किएर आउने उल्लेख गरे। ढिलो छिटो विप्लवजी पनि यसरी नै आउनुहुन्छ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अब अलग बसेर होइन, हामी सबै एक ठाउँमा केन्द्रित भएर मात्रै नेपाली क्रान्तिलाई अझ मौलिक तरिकाले नयाँ अध्ययन अनुसन्धान गरेर नयाँ रणनीतिसहित अगाडि लान सकिन्छ। कुनै रोमान्स जस्तो गरिकन लान सकिँदैन। तर मलाई विश्वास छ अहिले कुराकानी पनि चलि पनि राखेको छ। किरणजीहरू, बाबुरामजीहरू, विप्लवजीहरू र अरू समाजवादी आन्दोलनप्रति, समाजवादी क्रान्तिप्रति इमान्दार हुने सबै कम्युनिस्टहरू फेरि एकचोटि एकताबद्ध हुनै पर्छ। मलाई विश्वास छ हामीले धेरै ठुलो सङ्घर्ष र बलिदानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याइएको छ। हामी जानु अझ धेरै टाढासम्म जानु छ। कार्यक्रममा अध्यक्ष दाहालले एकै युग र एउटै कालखण्डमा धेरै प्रचण्ड हुन नसक्ने बताएका छन्। उनले एउटा समयमा जनता, आन्दोलन, समय र सङ्घर्ष, सही विचार र बलिदानबाट मात्र प्रचण्ड पैदा हुन सक्ने बताए। अध्यक्ष प्रचण्डले कोही एक व्यक्तिको चाहनामा र लहर चल्दैमा क्रान्ति नहुने भन्दै प्रचण्ड नेपाली जनताले जन्माएको बताए। उनले प्रचण्ड व्यक्ति नभई सही विचार, बलिदान, सङ्घर्षको प्रतीक भएको पनि बताए। कसैले चाहँदैमा, लहर चल्दैमा क्रान्ति हुने पनि होइन। फेरि प्रचण्ड भन्ने कुरा चाहिँ प्रचण्डले जन्माएको त होइन, नेपाली जनताले जन्माएको। तपाईँ हामी सबै लडेर निर्माण गरेको हो नि प्रचण्ड भन्ने व्यक्ति होइन प्रचण्ड। फेरि एउटै युगमा एउटै कालखण्डमा थुप्रै प्रचण्ड हुनै सक्दैनन्। थुप्रै मार्क्स हुने, थुप्रै लेनिन हुने, थुप्रै माओ हुने हुँदैन। एउटा समय र एउटा कालमा जनताले पैदा गर्ने हो, आन्दोलनले, सङ्घर्षले, बलिदानले पैदा गर्ने हो, सही विचारले पैदा गर्ने हो, सही निर्णयहरूले पैदा गर्ने हो। त्यो पैदा गरेको कुरालाई वर्ग सङ्घर्षको रूपमा प्रतिक्रियावादीले त्यसलाई सिद्ध्याउन खोज्छन्, जनताले त्यसलाई बचाउन खोज्छन्। अध्यक्ष दाहालले प्रतिक्रियावादीहरू माओवादी क्रान्तिको उपलब्धि उल्ट्याउने षड्यन्त्रमा लागि परेको बताए। बीपी प्रतिष्ठानबारे छानबिन गर्न गठित समितिले प्रधानमन्त्रीलाई बुझाए प्रतिवेदन। एक सातामा समस्या समाधान हुने स्वास्थ्य मन्त्री खतिवडाको भनाई।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको अनियमितताको बारेमा छानबिन गर्न बनेको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री तथा कुलपति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। शुक्रबार स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवडा सहितको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री देउवालाई प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा स्वास्थ्य मन्त्री खतिवडाले अबको हप्ता दिनभित्र प्रतिष्ठानको समस्या समाधान हुने बताए। उनले यो प्रतिवेदन यस अघिका प्रतिवेदन र आन्दोलन र पक्षका कुराहरूलाई छलफल गरेर बनाइएको बताए। स्वास्थ्य मन्त्री खतिवडाले हप्ता दिनमा प्रधानमन्त्रीले सिनेटको बैठक बोलाउने र बैठकबाटै निर्णय गरिने जानकारी दिए। उहाँले सिनेटले प्रतिवेदनमा पेश भएको कुरालाई आधार मानेर नै निर्णय लिने पनि बताए। बीपी कोइराला प्रतिष्ठानलाई लिएर आयोग बन्नुको अर्थ नै त्यहाँ केही न केही समस्या थियो भन्ने कुरो त आयोग बन्नुबाट नै पुष्टि हुन्छ। अब हामीले 3 सदस्यीय आयोग बनेको थियो, जसमा यस मन्त्रालयका सचिव र धरान नगरपालिकाका मेयर मेरो अध्यक्षतामा कुलपति प्रधानमन्त्रीले गठन गर्नुभएको थियो। हामीलाई 21 दिनको समय दिएको थियो। 5 गते हामीले प्राप्त गरेका थियौँ। त्यो हिसाबले हामीले 21 दिनभित्रै प्रधानमन्त्रीलाई आज बिहान प्रतिवेदन बुझायौँ। हामीले यो प्रतिवेदन तयार गर्ने क्रममा धरानमै गएर प्रतिष्ठानमै गएर आन्दोलनरत पक्षहरू, त्यहाँका पदाधिकारी जसको विरुद्धमा आन्दोलन भएको थियो पदाधिकारीहरू, त्यहाँका विद्यार्थी र शिक्षकहरू, कर्मचारीहरू, अनि धरान नगरपालिकाको हलमा मेयरसहित त्यहाँका जनप्रतिनिधि, विभिन्न पार्टीका प्रतिनिधि, मिडियाका साथीहरू र यो धरानको विषयलाई लिएर आन्दोलनरत सरोकार समाज भनौँ जसमा त्यस्तै केही नाम राखिएको थियो, उनीहरूसँग पनि हामीले सबैसँग कुरो बुझेपछि हामीले उहाँहरूको राय र उहाँहरूले भनेका विषयवस्तुलाई पनि समेटेर र स्पष्टीकरणको पूर्ण अवसर दिएर हामीले जे देखेका छौँ त्यसलाई हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ। नियमावली अनुसार हामी बैठक बोलाउनु पर्ने अवधि 5-7 दिनको समय दिएर सिनेटको बैठक बोलाउँछौँ। प्रधानमन्त्रीजीले बोलाउनुहुन्छ र त्यो सिनेटको बैठकबाट यसलाई यो प्रतिवेदनलाई आधार मानेर हामी निर्णयमा पुग्छौँ। स्वास्थ्य मन्त्री खतिवडाको अध्यक्षमा बनेको छानबिन आयोगमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई छन्। प्रतिष्ठानका चिकित्सक, विद्यार्थी र कर्मचारीहरूले शैक्षिक, आर्थिक, प्रशासनिक र स्वास्थ्य सेवा सुधार हुनुपर्ने अनियमितताको छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै 4 महिना यता निरन्तर आन्दोलन गरिरहेका छन्। आन्दोलन थप चर्किँदै गएपछि सरकारले वार्ता टोली गठन गरेर आन्दोलनकारीको माग सम्बोधन गर्ने सहमति गरेको थियो। सरकारले कोरोना विरुद्धको फाइजर खोप अभियान सञ्चालन गर्ने भएको छ। शुक्रबार फाइजर बायोएनटेक प्रयोग गरी सञ्चालन हुने कोभिड-19 खोप अभियान बारे पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रममा कोरोना विरुद्धको फाइजर बायोएनटेक खोप अभियान सञ्चालन गर्ने जानकारी दिएको हो। यो खोपको पहिलो मात्रा कार्तिक 28 देखि मङ्सिर 4 गतेसम्म सरकारले तोकेका देशभरका विभिन्न 24 अस्पतालहरूमा उपलब्ध हुनेछ। खोप बचत भएमा मङ्सिर 5 देखि 7 गतेसम्म खोप लगाउन बाँकी रहेका दीर्घ रोगीहरूलाई प्राथमिकतामा राखी र 12 देखि 17 उमेर समूहका व्यक्तिहरूलाई लगाइनेछ। खोपको दोस्रो मात्रा पहिलो मात्रा लिएको 21 देखि 28 दिनपछि अर्थात् मङ्सिर 27 देखि पौष 2 गतेसम्म दिइने स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। यो खोप 12 वर्ष भन्दा माथिको जनसङ्ख्यालाई मात्र दिन मिल्ने भएकोले सोही उमेर समूहलाई मात्र लगाइने वरिष्ठ जनस्वास्थ्य प्रशासक सागर दाहालले बताए। उनले यो खोप 12 वर्ष माथिका दीर्घ रोगीहरूलाई पहिलो प्राथमिकतामा राखेर दिइने पनि बताए। प्रशासक दाहालले 12 वर्ष माथिका 8 प्रकारका दीर्घ रोगका बिरामीहरूलाई यो खोप दिइने बताए। फाइजर बायोएनटेक खोप अहिले जुन अभियान सञ्चालन गर्न गइरहेका छौँ, आइतबारदेखि त्यो अभियानको बारेमा कन्सल्टेट भएर कुराहरू गर्छौँ। यो चाहिँ 12 वर्षभन्दा माथिका 8 प्रकारका दीर्घ रोगीहरूले उपभोग गर्न सक्ने यो खोप। त्यसकारण यसलाई बालबालिकाको लागि मात्र भन्यौँ भने यसले हामीले सन्देश चाहिँ के जान सक्छ भने सबै बालबालिकाहरूलाई उपलब्ध हुने हो भनेर गयो भनेदेखि यसले हामी कहाँ चाहिँ अननेसेसरी क्राउड क्रिएट गर्न सक्छ, जुन त्यो भ्याक्सिन चाहिँ त्यसरी उपलब्ध गराइदिने। तसर्थ यो 12 वर्षभन्दा माथिका 8 प्रकारका दीर्घ रोगका बिरामीहरू भन्नाले
के बुझ्छौँ त हामी भन्यो भने मुटुको बिरामी भई अपरेसन गरेका औषधि प्रयोग गरिरहेका बिरामीहरूलाई बुझ्छौँ एउटा। अर्को चाहिँ मृगौलाको समस्या भई मृगौला फेरेका वा डायलाइसिस गराइरहेका र औषधि सेवन गरिरहेका बिरामीहरूलाई हामी बुझ्छौँ। कार्यक्रममा स्वास्थ्य मन्त्रालयका प्रवक्ता तथा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले यस खोपको माग धेरै भए पनि दीर्घ रोगीहरूलाई नै दिइने बताए। उनले नेपालमा पनि अल्ट्रा पोल्ड खोप सञ्चालन गर्न सकिन्छ भनेर देखाउने अवसर भएको बताए। लागि एउटा नयाँ हो, पक्कै पनि विकसित देशमा बनेको। अर्को कुरा धेरैले एक्सपेक्ट गरेको हामीले अल्ट्रा कोल्ड चाहिँ नभएर मात्रै नेपालमा चलाउन नसकेको लागेको, हामीलाई हाम्रो प्रणालीले यो खोप पनि चलाउन सक्छ भनेर देखाउने हाम्रो खोप प्रणालीले धेरै प्रकारका नयाँ खोपहरू इन्ट्रोडक्सन गरेको छ। नेपालको खोप कार्यक्रम एउटा राम्रो सबल कार्यक्रम, सबभन्दा सफल कार्यक्रमको रूपमा लिइन्छ। यो हाम्रो प्रणालीको हाम्रो सिस्टमको परीक्षण पनि हो। वास्तवमा भन्नुपर्दा हामी अल्ट्रा कोल्ड चेनको खोपहरूलाई पनि चलाउन सक्छौँ हामी भनेर चाहिँ देखाउने अवसरको रूपमा हामीले यसलाई लिनुपर्ने अवस्था छ र यहाँहरूले धेरै यसको बारेमा जानकारी पाउनुभयो, किनभने हामीलाई लिमिटेड डोज छ, जम्मा 1 लाख डोज छ। 1 लाख डोज अत्यन्त प्रभावकारी हामीले भनेका छौँ, 95% इफेक्टिभ छ। कतिपय सहरी जनसङ्ख्या यसलाई पुरिराख्नु भएको छ। हामी सबैलाई दिन सक्ने अवस्थामा छैनौँ। रफली 24 वटा खोप केन्द्रमा करिब एउटा खोप केन्द्रमा 2000 जनाले मात्र यो खोप पाउनुहुन्छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले कोरोना विरुद्धको खोप लगाएपछि मानिसहरू एक किसिमले कवचधारी बन्ने बताए। उनले कोरोना भाइरसको जोखिम कायमी रहेकोले मास्क, सामाजिक दूरी र सरसफाइलाई ध्यान दिन आवश्यक रहेको बताए। हामीले अहिले भर्खरै तपाईहरुले हेरि पनि सक्नुभयो, अब हामी अबाउट 50% फर्स्ट डोज 50% टार्गेटेड पिपलमा हुन लागिरहेको छ। सायद अब केही दिनपछि हुन्छौँ पनि होला। त्यसले के गर्छ त भन्दाखेरि सबैभन्दा एक्टिभ जति पपुलेसन छ उहाँहरू एक किसिमले चाहिँ कवचधारी जस्तो हुन्छ यो खोप लगाइसकेपछि भन्ने कुराहरू छ। हुन त अब हामीले सबै यो मास्कहरू अझै पनि लाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, त्यसपछि चाहिँ दूरीको पनि कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ। त्यसै यो चिल्ड्रेन र ओल्ड ग्रुप जुन छ उहाँहरू चाहिँ त्यति मोबाइल छैन अहिले, जति मोबाइल चाहिँ यो बिचको छ भन्ने अवधारणा छ। त्यस किसिमले चाहिँ यो हाम्रो चाहिँ जति पनि रिस्कहरू छ कम हुँदै गइरहेको पनि छ र त्यही अनुसार चाहिँ न्यू चाहिँ केसेसहरू पनि छन्। तैपनि यसको सर्टेन कुराहरूलाई चाहिँ नजिकबाट हेरेर हामी कसियस हुनैपर्छ। सरकारले सञ्चालन गर्न लागेको कोरोना विरुद्धको फाइजर बायोएन्टेक खोप अभियान वीर अस्पताल, श्री दिपेन्द्र सैनिक अस्पताल, सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल, शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र, पाटन अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र, मेची प्रादेशिक अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी प्रादेशिक अस्पताल, गजेन्द्र नारायण सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, नारायणी प्रादेशिक अस्पताल, जनकपुर प्रादेशिक अस्पताल, बीपी कोइराला स्मृति क्यान्सर अस्पताल, धुलीखेल अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, धौलागिरी अस्पताल, लुम्बिनी प्रादेशिक अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल, कर्णाली प्रादेशिक अस्पताल, सेती प्रादेशिक अस्पताल र डडेलधुरा अस्पतालमा सञ्चालन हुनेछ। खोप दीर्घ रोग भएको तथा उपचार गराइरहेको पूर्जा उमेर खुल्ने प्रमाणपत्र देखाएपछि लगाउन पाइनेछ। यो खोप कोरोना विरुद्धको अन्य खोप लगाएको 12 वर्षभन्दा कम उमेरको पहिलो मात्रा लगाएपछि गम्भीर प्रकारको एलर्जी प्रतिक्रिया भएको व्यक्तिहरूले लगाउन नहुने महाशाखाले जनाएको छ। खोप लगाएपछि अनपेक्षित रूपमा सुई लगाएको ठाउँमा दुख्ने, केही रातो हुने, सुनिने, टाउको दुख्ने, ज्वरो आउने, जाडो हुने, मांसपेशी दुख्ने, जोर्ने दुख्ने, खान मन नलाग्ने, वाकवाकी लाग्ने, थकाइ लाग्ने, सुई नलगाएको हातको काखीको ग्रन्थि सुनिने लक्षण देखा पर्न सक्छन्। त्यस्तै एनाफाइलेक्सिस, मायोकार्डाइटिस, पेरिकार्डाइटिस, शरीरमा साना बिबिरा आउने, चिलाउने, अनुहार सुन्निने, पखला लाग्ने जस्ता अवांछित लक्षणहरू देखा पर्छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जनगणनाले देशको विकास निर्माणका लागि योजना बनाउन महत्वपूर्ण भूमिका खेल्ने बताएका छन्। शुक्रबार आफ्नै सरकारी निवास बालुवाटार पुगेको केन्द्रीय तथ्याङ्क विभागको टोलीलाई आफ्नो विवरण टिपाइसकेपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले जनगणनाले देशको विकास निर्माणको योजना तर्जुमा गर्न महत्वपूर्ण भूमिका खेल्ने बताएका हुन्। जनगणनाको प्रश्नावलीमा धेरै विषयवस्तु समेटिएको भन्दै उनले प्रश्न अनुसारको सही उत्तर दिएमा देशको यथार्थ चित्र आउने विश्वास समेत व्यक्त गरे। जनगणना नेपालमा हामी प्रत्येक 10 वर्षमा गर्ने गरेका छौँ र यो सामान्य बुझाइमा खालि जनसङ्ख्या कति छ,
भन्ने मात्रै बुझाइ हुनसक्छ अथवा जन्म र मृत्यु दर कति छ भन्ने एउटा सामान्य बुझाइ हुन्छ। तर यसको धेरै गहिरो अर्थ पनि छ। यो राष्ट्रको विकासको सूचकाङ्क, हामी कसरी अगाडि बढ्दैछौँ, भविष्यमा कहाँ पुग्ने, त्यसको लागि विकास निर्माणका योजना निर्माण गर्ने, वडा तहदेखि बस्ती तहदेखिबाट राष्ट्रसम्मका योजनाहरू निर्माण गर्नको लागि तथ्याङ्कको ठुलो महत्त्व हुन्छ। किनकि यसमा त्यति मात्र होइन, सबै विषयवस्तुलाई समेटेर क्वेसनरहरू बनाएको छ र त्यो अनुसारका सही उत्तर दिँदाखेरि देशको सही चित्र चाहिँ प्रकट हुनसक्छ। यसकारण सबैले गम्भीरतापूर्वक झिजो नमानिकन पहिलो कुरा त हाम्रो घर घरमा जाने गणकहरूले राम्रोसँग त्यहाँको घरबेटीलाई भनौँ राम्रो सम्झाउनु पर्ने हुन्छ। कतिपय नबुझ्नु होला, झर्कनु होला, अरू हुन्छ र उहाँहरूलाई बुझाइसक्नुपर्छ, यसको महत्त्व बुझाइसक्ने र गोपनीयता पनि त्यही रहन्छ। अध्यक्ष तिमेल सिन्हाले जनगणनामा टिपाएको विवरणहरू गोप्य हुने भन्दै खुलेर आफ्नो सही विवरण गणकलाई टिपाउन पनि सबैलाई आग्रह गरेका छन्। गत कार्तिक 25 गतेदेखि सुरु भएको 12औं राष्ट्रिय जनगणना मङ्सिर 9 गतेसम्म हुनेछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताको माग गर्दै विद्यार्थीद्वारा आयल निगम घेराउ, मूल्य वृद्धिले जनता मारमा परेको अधिकार कर्मीहरूको भनाई। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै आएको संयुक्त विद्यार्थी संगठनले टेकु स्थित नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ। शुक्रबार बिहान नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गर्दै ती विद्यार्थी संगठनहरूले तत्काल मूल्य वृद्धि फिर्ता गर्न सरकारलाई दबाब दिएका हुन्। त्यस अवसरमा विद्यार्थी संगठनका नेताहरूले आम जनता र विद्यार्थीहरूलाई चुलो समेत बल्न नदिने गरी एलपी ग्यास लगायतका पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलको राजीनामा माग गर्दै निगमका भ्रष्ट कर्मचारी र सरकार विरुद्ध चर्का नाराबाजी गरेका थिए। सत्तारूढ नेकपा माओवादी केन्द्रमा आबद्ध विद्यार्थी संगठन अनेरा सोभिक, क्रान्तिकारी नेकपा एकीकृत समाजवादीमा आबद्ध अनेरा सोभिक सहितका विद्यार्थी संगठनका नेताहरूले आयल निगमका भ्रष्ट कर्मचारीहरूलाई सामाजिक रूपमा बहिष्कार गर्न आह्वान समेत गरेका छन्। पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। संयुक्त विद्यार्थी संगठनहरूले जनतालाई आहत हुने गरी बढाइएको मूल्य वृद्धि तत्काल फिर्ता गराउन प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका सत्तारूढ दलका नेताहरूलाई पनि दबाब दिइरहेका छन्। पेट्रोलियम पदार्थको पछिल्लो पटक मूल्य वृद्धि गरिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध विद्यार्थी संगठन अनेरा सोभिकले पनि सरकार विरुद्धको आन्दोलनलाई चर्काएको छ। र ललितपुर र धनगढी उपमेयर कप महिला राष्ट्रिय लीगको फाइनलमा राष्ट्रिय महिला लीग फुटबलमा समेत छनौट। धनगढी र ललितपुर महानगरपालिका उपमेयर कप राष्ट्रिय लीग 2078 को लागि छनौट भएका छन्। शुक्रबार भएको छनौट प्रतियोगिताको सेमिफाइनलमा कन्काई नगरपालिका झापालाई 1-0 ले पराजित गर्दै ललितपुर र गौरी गंगा नगरपालिकालाई 4-0 ले हराउँदै धनगढीले राष्ट्रिय लीगमा स्थान बनाएका हुन्। छनौट प्रतियोगिताको फाइनल आइतबार हुनेछ। छनौट प्रतियोगितामा सहभागी 31 टोलीलाई 10 समूहमा विभाजन गरिएको थियो। हरेक समूहको शीर्ष टोली नकआउट चरणमा प्रवेश गरेका थिए। प्रतियोगिताको विजेताले 5 लाख नगद पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले 3 लाख र फेयर प्ले टिमले 50,000 तथा प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 र विधागत तर्फ उत्कृष्ट हुनेले सम्मान 20,000 प्राप्त गर्नेछन्। प्रतियोगिताको फाइनल खेल्ने 2 टिम सिधै राष्ट्रिय लीगमा छनौट हुने प्रावधान थियो। अखिल नेपाल फुटबल संघ एन्फाले 37 स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिताका लागि टिकटको मूल्य निर्धारण गरेको छ। आगामी मङ्सिर 3 गतेदेखि सञ्चालन हुने उक्त प्रतियोगिता अवलोकनका लागि साधारणतर्फ प्रति व्यक्ति 100 तथा भिआइपी तर्फ 500 निर्धारण गरिएको छ। एन्फाले शुक्रबार गरेको पत्रकार सम्मेलनमा महासचिव इन्द्रमान तुलाधरले प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिए। हामीले चाहिँ एउटा अब इभिनिङ फुटबल फ्रन्ट लाइनमा खेल्ने फुटबलको पनि डेभलप गर्ने र क्लबहरूको चाहिँ विशेष अनुरोध पनि हप्तामा एउटा मात्रै म्याच खेलौँ भन्ने छ र त्यसमा चाहिँ अब हामी शुक्रबार, शनिबार, आइतबारको कन्सेप्टमा गइरहेका छौँ। तर हाम्रो रेफ्री डिपार्टमेन्टले दिनको 3टा म्याच गर्न गाह्रो हुन्छ भनेर दिनको 2टा बढीमा 2टा म्याच मात्र हामीले चाहिँ प्रस्ताव गरिरहेको छ। तसर्थ हामीले चाहिँ विकेन्डको चाहिँ कल्चर पनि डेभलप गरौँ भनेर क्लबहरूलाई, किनभने हामीले यो म्याचका केही म्याचेसहरू पोखरामा पनि लाने
हाम्रो तयारी भएको हुँदाखेरि चाहिँ हप्तामा एउटा क्लबले एउटा मात्र म्याच खेल्ने र हामीले फागुनको 14सम्ममा यसलाई चाहिँ सिद्ध्याउने हाम्रो योजना रहेको छ। दर्शकहरूलाई सहज होस् भनेर साधारण प्याराफिटमा 100 मात्रै तोक्ने र भिआइपी प्याराफिटमा सिट पनि थोरै छ, हामीले चाहिँ 500 रुपियाँ तोक्ने र हामीले अब परिषदसँग पनि रिप्लेसमेन्टको स्टलहरू राख्नका लागि स्वीकृति मागेका छौँ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। हामीले अब दर्शकहरूको रिप्लेसमेन्टका कुराहरू पनि गर्छौँ। लिगको उद्घाटन खेल आगामी मङ्सिर 3 गते नवप्रवेशी साधोबाट युवा क्लब र फ्रेन्ड्स क्लब बीच हुनेछ। महासचिव तुलाधरले दर्शकको उपस्थितिलाई ध्यानमा राख्दै फ्ल्याट लाइटमा पनि खेल खेलाइने जानकारी दिए। लीग निर्देशक सञ्जीव मिश्रले सामूहिक रूपमा क्लब राजी भई केही खेल पोखरामा पनि गर्ने तयारी भइरहेको बताए। मङ्सिर 3 गते शुक्रबार, शनिबार, आइतबार गर्ने भनेर भनेको थियो, तर 3वटा म्याच गर्नको लागि चाहिँ हामीसँग सफिसियन्ट रेफ्री डिपार्टमेन्टले चाहिँ 3वटा म्याच गर्नको लागि चाहिँ सफिसियन्ट रेफ्री छैन। त्यस कारणले चाहिँ उहाँहरूको सल्लाह चाहिँ एक दिनमा चाहिँ 2वटा मात्र म्याच गरिदिनुहोस् भन्ने अनुरोध अनुसारले चाहिँ हामी शुक्रबार 2वटा म्याच, शनिबार 2वटा म्याच, आइतबार 1वटा म्याच र सोमबार 2वटा म्याच गर्छौँ। शुक्रबार शनिबार हामी दशरथ रङ्गशालामा म्याच दुवै म्याच दशरथ रङ्गशालामा गर्छौँ। एउटा म्याच 1 बजे किक अफ हुन्छ भने अर्को म्याच 4:30 बजे किक अफ हुन्छ। लीगमा 14 टोलीको सहभागिता रहनेछ। त्रिभुवन आर्मी फुटबल क्लब, एपीएफ क्लब, मछिन्द्र क्लब, सङ्कटा क्लब, नेपाल पुलिस क्लब, हिमालयन शेर्पा क्लब, साधोबाटो क्लब, मनाङ मर्स्याङदी क्लब, 3 स्टार क्लब, एनआरटी क्लब, फ्रेन्ड्स क्लब, च्यासल युथ क्लब, जावला खेल युथ क्लब र बी ग्रेट भोइस फुटबल क्लबले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। अन्तिम स्थानमा रहने 2 टोली रेलिगेसनमा पर्नेछन्। लीग विजेता टोलीले 75 लाख र उपविजेताले 50 लाख पुरस्कार प्राप्त गर्नेछ।